हेलो नमस्ते साथीहरु, कस्तो हुनुहुन्छ? सायद हजुरहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। तपाईहरुको साथी अमनी म तपाईहरुलाई स्वागत गर्दछु मेरो च्यानलमा। अनि साथीहरु, तपाईहरुलाई चाहिँ म दसैँको धेरै धेरै शुभकामना, मङ्गलमय, तपाईहरुको राम्रोसँगले दसैँ बितोस् भनेर तपाईहरुलाई विस गर्न चाहन्छु। तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना इन एडभान्स। अनि नवरात्रि पनि हिजोदेखि सुरु भयो र तपाईँहरूले जमराहरू राम्रोसँगले उमार्नु हुँदै होला दसैँको लागि। सो तपाईँहरूलाई धेरै धेरै शुभकामना। साथीहरू, मेरो दसैँ चाहिँ योपालि राम्रो हुने भएन, किनभने अब यस्तै हो, आमा बाबाको हातको टिका नलगाएको चाहिँ यस्तै 6 वर्ष हुन्छ योपालि। तर यो पालि म छुट्टी जानु चाहिँ सकिनँ, किनभने सधैँ चाहिँ वर्षैपछि हामी घर नगए पनि यसो साथीभाइहरूसँग रमाइलो गर्ने, साथीभाइहरूसँग यसो सेलरोटी फेलरोटी बनायो, टिका लगायो एकअर्कालाई, अनि गीत बजायो, यस्तो गर्ने थियो। तर यो पालि चाहिँ कोरोनाले गर्दामा मेरो यो घरमा चाहिँ मैले प्रस्ताव राखेको थिएँ म छुट्टी जान्छु भनेर, तर अहिले चाहिँ हामी जब बाहिरबाट घुमेर आयो त्यति बेला चाहिँ खबर आयो कि नजानु भनेर, उहाँहरूको घरको मिटिङ भएछ र मलाई नजानु किनभने अब यस्तो उस्तो अब कोरोनाको भनेर चाहिँ मलाई भन्नुभयो, र म जानु सक्दिनँ योपालि दसैँमा। एकदमै दुखी छु। मेरो सोचेको थिएँ योपालि चाहिँ मेरो घर परिवारको एकजना सदस्य छ मसँग, मेरो बहिनी आएको छ इजरायल, र उसलाई टिका लगाइदिन्छु। अनि हुन्छ नि अब एक प्रकारको आफ्नो फिलिङ्स त्यस्तो हुन्छ, आफ्नो परिवारसँग भेट्दा खुसियाली हुन्छ भनेर सोचेको थिएँ, तर त्यस्तो हुन सकेन। मैले छुट्टी जानुको लागि पर्मिसनै पाइनँ। सो एकदमै स्याड छु म। तर पनि हजुरहरूको दसैँ राम्रोसँगले बितोस्, राम्रोसँगले खुसियालीसँग, जे जति छ घरमा सामान, सायद कोरोनाको टाइमले काम छुट्यो कतिजनाको र पहिलाको जस्तो परिपूर्ण नहुन्ला घरमा सामानहरू, तर आफ्नो परिवारलाई नै धन सम्झेर मजाले खुसीसँगले मनाउनुहोस्, किनभने यो दिनहरू फेरि फेरि फर्केर आउँदैन। र हजुरहरूलाई फेरि पनि धेरै धेरै शुभकामना दसैँको। अनि म र बोजू अघि बाहिर गएको थियो बिहान, त्यसको पनि भिडियो हालेको छु, लास्टसम्म हेर्नु नभुलिनुहोस् होला। सो ओके, टिल देन टेक केयर। अब चाहिँ म टाइम वेस्ट नगरी तपाईँहरूलाई त्यो भिडियो देखाउन गइराखेको छु है। सो हेर्नुहोस् साथीहरू, हामी दुईजना बोजू नातिनी चाहिँ आज डाकु जस्तै भएर निस्केको छ। यस्तो घाम लागेकोले टोपी, मास्क, चस्मा लगाएर हामीलाई कसले पनि चिन्न सक्दैन। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, हामी यहाँ बिसाइराखेको बेलामा चाहिँ मैला उठाउने टाइम भएछ ठिकै। अनि यो हरियो हरियो गार्बेजको बट्टा, यो चाहिँ घरको अगाडि हुन्छ, हरेक घरको अगाडि। अनि यो चाहिँ, यो ट्रक चाहिँ गार्बेज उठाउने ट्रक हो। अनि यहाँनिर हेर्नुहोस्, यो गार्बेजलाई चाहिँ सबैले यस्तो ठुलो ठुलो बकेटमा फ्याँकेको मैलाहरू सबै गाडीमा हालेर लगेर जान्छ। अनि फेरि नेक्स्ट मर्निङ फेरि यो गाडी आएर यसरी नै उठाउँछ एभ्री मर्निङ। अनि सोच्छु हाम्रो ठाउँमा पनि यस्तै म्यानेजमेन्ट भए, हाम्रो सरकारले पनि यस्तै गर्यो दार्जिलिङमा, सुनमा सुगन्ध हुन्थ्यो जस्तै लाग्छ। हेर्नुहोस् हाम्रो दार्जिलिङ कति सफा हुन्थ्यो यदि हाम्रो पनि यस्तै म्यानेजमेन्ट भएको भए भनेर मलाई विश्वास लाग्छ। बोजू हिँड्नु हुँदैछ। अनि हेर्नुहोस् साथी, यहाँनिर सफा सफा भुइँहरू भएको कारण चाहिँ यसरी ठाउँ ठाउँमा डस्टबिन राखेको हुन्छ। अनि यहाँनिर चाहिँ बटल्सहरू हाल्ने यो अर्कै बट्टा हो। यसरी यहाँनिर चाहिँ हरेक ठाउँमा यो ग्रिन ग्रिन बट्टा देख्नुहुँदैछ, यो सबै डस्टबिन हाल्ने, त्यही भएर चाहिँ यहाँनिर सफा भएको जस्तो लाग्छ मलाई। हरेक घरको अगाडि एक एकवटा डस्टबिन। अनि यो बोतल फ्याँक्ने, एउटा मैला फ्याँक्ने, एउटा पेपरहरू फ्याँक्ने, अनि एउटा चाहिँ बोतलहरू जस्तै यो रिसाइकलको लागि। यहाँ हेर्नुहोस्, यहाँ बोतलहरू यसरी फ्याँकिन्छ, दुधको बट्टा, बिस्लेरी, अरू अरू बट्टाहरू। सो यही हो सिक्रेट यहाँको क्लिन हुनको कारण।
बोजूले टोपी खोल्नु हुँदैछ, हेर्नुहोस्। अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्ने, यो चाहिँ हामी सधैँ रेस्ट गर्ने जग्गा हो साथीहरू। अनि म र मेरो बोजूको बोजू चाहिँ आज अलिक स्याड छ, किनभने उसको साथी चाहिँ हिजो हस्पिटल एडमिट भइराखेको छ। र सो साथीहरू, अस्तितिर चाहिँ बोजूले नमस्ते भन्दाखेरि चाहिँ त्यो राम्रोसँगले पर्फेक्टली भन्नुभएको थिएन, र अहिले यहाँ बस्दा बस्दा बोजूले मलाई पुरा प्र्याक्टिस गरे माग्यो, अनि आजले चाहिँ प्र्याक्टिस गरेर गरेर बोजू चाहिँ पर्फेक्ट भयो। सो रखेल, कुड यु रिपिट इट? नमस्ते केन विथ टु ह्यान्ड्स टुगेदर? नमस्ते केन, नाउ इट्स पर्फेक्ट। नमस्ते नमस्ते केन, नमस्ते इज लाइक सेइङ हाई केन, इट्स लाइक ग्रिटिङ्स। नमस्ते केन केन, नो नो यु डोन्ट ह्याव टु से हाई, you just say namaste and it's enough. Namaste ken, namaste. So aaj chai finally boju le namaste bhanne sikyo. If you go to hodu, yeah, then if I ever go to ken, you don't have to say hi, you don't have to say hi hello, you just say namaste and it's enough. Ken, yeah. That's enough. So aaj finally boju is passed. You are passed today. Yeah. Ken, 10 upon 10. I give you 10 upon 10. Wow. Ken, at the beginning you were saying namaste, like something, it was not perfect. Namaste. But Ken, now it's perfect. It sounds like Indian. Like Indian. Ken. Now your accents are like Indian. Yeah. Ken. Namaste. Ken, now it's perfect, perfect. Yeah. 100% perfect. You are passed. So aaja je boju la maile practice garaera finally boju succeed bhayo ani majale bhannu hundaicha. Aru bela dekhnu bhakthyo hola tapaiharule boju le bhannu hundaithyo tara yo teti saro clear thaina pronunciation. So that's it, boju te pura interested hununcha harek kura siknu ko lagi ani boju le english pani bhannu huncha aafai sikeko bhanera. Yeah, you learned in school, but not much. यहाँनिर सबै बुढी बुढी मान्छेहरूले चाहिँ एल्डर पिपलहरूले चाहिँ सबैले इङ्ग्लिस चाहिँ जान्दैन, कसैले जान्दैछ कसैले जान्दैन। मेरो बोजूले चाहिँ अलिअलि स्कुलबाट अलिअलि अब पढेको अरे, तर बेसी चाहिँ उसले आफै इन्ट्रेस्ट दिएर किताबबाट त्यसरी प्र्याक्टिस गर्नुभएको। सो द्याट्स वाइ यर इङ्ग्लिस इज भेरी पर्फेक्ट, बिकज यु ट्राई हार्ड बाई यर सेल्फ। अन्त त्यस्तो, मेरो बोजू त एकदम हार्ड वर्किङ अनि एकदमै हरेक कुरामा इन्ट्रेस्ट दिने खालको बोजू हो, त्यही कारण मलाई चाहिँ सजिलो भएको बोजूसँग, किनभने उहाँले इङ्ग्लिस मजाले बुझ्नुहुन्छ। अनि यस्तो भयो भने चाहिँ सबैलाई जो जो इजरायलमा काम गर्नु आउनुहुन्छ नयाँ नयाँ, उहाँहरूलाई पनि सजिलो पर्छ, किनभने हामी यहाँको भाषा त्यति साह्रो जान्दैन सुरुमा, अनि यहाँको बोजूहरूले चाहिँ इङ्ग्लिस जान्दैन प्रायःले भन्दा पनि, अब कतिले जान्दैन, अब कति 50% जान्दैन, अनि हामीलाई मुस्किल पर्छ। तर मेरो बोजूले चाहिँ जान्दैछ इङ्ग्लिस, त्यही कारण मलाई इजी पर्यो। आई लर्न फ्रम स्कुल बेचेफेयर जस्ट फ्रम स्कुल केन। हेर्नुहोस् स्काई यस्तो उज्यालो छ आज, अनि हाम्रो बाटोमा त्यस्तै सानो खालको बस हुन्छ। अरू ठाउँमा चाहिँ ठुलो ठुलो बस हुन्छ, हाम्रो यो सानो स्ट्रिट भएकोले त्यो सानो खालको बस हिँड्छ। 32 यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटै बस मात्रै हिँड्छ मेरो ठाउँमा, 32 बस नम्बर। साथीहरू, अब चाहिँ हामी घरतर्फ लागेको, अनि आजदेखि चाहिँ यहाँनिर खोलियो। के खोलियो भन्दा मतलब चाहिँ यहाँनिर चाहिँ अस्तिदेखि
सेगेर के भन्छ त्यसलाई क्लोज थियो, सबै क्लोज थियो, बन्द थियो, अनि अहिले चाहिँ लकडाउन लकडाउन थियो यहाँनिर अस्तिदेखि, अनि आजदेखि चाहिँ लकडाउन खुलियो। नानीहरूको सानो सानो नानीहरूको किन्डर गार्डनहरू चाहिँ खुल्लिन्छ भन्ने कुरा छ, खुलियो होला सायद, होइन? अनि म र बोजू चाहिँ अब घरतर्फ लागेको, किनभने आज फेरि आफ्टरनुन चाहिँ हामी डक्टरकोमा जानुपर्छ। टुडे वी ह्याभ अपोइन्टमेन्ट। अनि त्यस्तो छ साथीहरू, घाम चर्को लागिरहेछ, तर विन्टरको स्टार्टिङ हुनाले चाहिँ त्यति साह्रो पोल्ने खालको घाम चाहिँ छैन। सो साथीहरू, हामी घर आउँदै थियो, एम्बुलेन्स आइरहेको रहेछ यहाँनिर। मैले भन्दै थिएँ मेरो बोजूको साथी चाहिँ हस्पिटलमा गएको छ हिजो भनेर, अनि आयो होला सायद घर। हामी चाहिँ स्याड भइरहेको थियो, हस्पिटल गयो बोजूको साथी भनेर, अनि यहाँ चाहिँ एम्बुलेन्स आएछ। यस्तो छ यहाँको एम्बुलेन्स चाहिँ, अनि बोजू एन्ड दिस इज आवर हाउस। सो बोजूको साथी चाहिँ छुट्टी भएर आएको जस्तै छ घर, एम्बुलेन्स हेर्दा चाहिँ। लेट्स सी व्हाट विल ह्यापन। सो साथीहरू, यो चाहिँ तिलको चटनी, म चाहिँ एकदम तिलको चटनीको फ्यान हो। अनि म चाहिँ आज नुडल्स खाँदैछु है मेरो लन्चमा। मैले भनिहालेँ साथीहरू, म एकदमै दुखी छु आज, तर पनि दुखी भयो भनेर रुएर बस्नु भएन, खानु पर्यो। सो म खाँदैछु है। यहाँ हेर्नुहोस् सौँपको डल्ला डल्ला परेछ सौँप। घाम पनि लाग्यो बाहिर। के अचम्म चाहिँ होइन घाम पनि हुन, तर यहाँ चाहिँ पानी परेको छैन नि त, त्यही भएर। यहाँ इजरायलमा चाहिँ मनसुन हुँदैन, इन्डियामा जस्तै। हाम्रो इन्डियामा चाहिँ जुन जुलाईमा मनसुन हुन्छ होइन, पानी पर्छ, तर यहाँ चाहिँ हुँदैन। यहाँ चाहिँ विन्टरमा पानी पर्छ, जब त जाडो हुन्छ त्यति बेला पानी पर्छ, अन्त झन् ज्यादा जाडो हुन्छ। हाम्रो उता चाहिँ विन्टरमा खालि पानी सुक्खा खालको जाडो हुन्छ होइन, अन्त रेनी सिजनमा पानी पर्छ। तर यहाँ चाहिँ पानी र विन्टर, रेनी र रेनी सिजन र विन्टर टुगेदर हुन्छ। जुन जुलाईमा त यहाँ चाहिँ मजाले समर स्टार्ट हुन्छ। इजरायलमा समर चाहिँ सर्ट टाइम हुन्छ, अनि ढिलो स्टार्ट हुन्छ, अनि अब चाहिँ समर सक्नु आँटेर चाहिँ आज चाहिँ पानीको छिटा देख्दैछु मैले। फर्स्ट रेन हो यो चाहिँ। रेन पनि भन्दैन यस्तो थोपा थोपालाई, त के भन्छ, डिजलिङ के भन्छ यसलाई? रेन चाहिँ होइन, यो कम्ती मात्रै छि त्यो बिच्चाको। अब चाहिँ गरम भयो, तपाईँहरूलाई म देखाउँछु ल। यहाँनिर देख्छ पानी, देख्नु सक्दैन रहेछ। यस्तो हेभी रेन त होइन, यो हल्का छिटा छिटा मात्रै आउँदैछ, यहाँ चाहिँ देख्नु सक्छ। यहाँनिर यस्तो हल्का थोपा थोपा नै उछिटिएको पानी। सो मिस्टर देयर,
can lean. טוב שהזכרת לי, אני תמיד הולך עם מסכה. שכחת. ילדים, עד גיל 6. עד בית ספר. בית ספר לא. לא, עד בית... לא בשבילנו. It's better to be early. So हामी चाहिँ आइपुग्यो अब हस्पिटल अर्बा और खामेश खामेश ओके एन अबे अनासिम जे टॉप मेवोद जे रैक द मालिट इज एम्प्टी नॉट मेनी पीपल बिकॉज ऑफ कोरोना गुड फॉर अस सो साथीहरू कोरोनाले गर्दामा चाहिँ कोही छैन रहेछ राखेल तित्नीले या देखाद डोन्ट टच युर मास्क डोन्ट पुट युर ह्यान्ड अन युर मास्क बेसे देयर बिकज यु टच मेनी थिङ्स विथ युर ह्यान्ड सो नट टु टच इन युर माउथ हियर इज नाइम सलोज बोय सेब बैसे लेखाकोत हियर मेया इस मोनिम वे खामेस बॉय बैसे दे कोरेड केन यहाँनिर चाहिँ बोलाउँछ यो टिभीमा चाहिँ नम्बर देखाउँछ त्यति बेला चाहिँ हामी जानुपर्छ हाम्रो नम्बर चाहिँ यो हो 185 त्यस्तै नोबडी इज हियर Nobody is here, Tistakli. Asma. Biglal Corona. La Anasim. Bain. And Anasim. So, Sati, Ruhirnos. Everything is empty. Mero Buji chin basi rahe chan koi chayna mancheru. Doctor ko ma goera pani hami niskisakyo, abo feri injection launu ko lagi. अर्को रुममा जानुपर्छ हामी सो त्यसको लागि हामी नम्बर वेट गरिरहेको छ अहिले त सबै एम्टी एम्टी छ हेर्नुहोस् साथीहरू यहाँनिर यहाँ चाहिँ बोजूले सियो लाउनु पर्नेछ अब यो अफिस बोजू चाहिँ यहाँ पर्खिरहनु भएको छ अनि बोजूको सिउ चाहिँ यहाँ रेडी भइसक्यो दुईवटा सिउ ढाडमा लाउनु पर्ने बोजूले अब सो वी आर वेटिङ फर ओफ ए डक्टर टु कम एन्ड गिभ यु द इन्जेक्सन फाइनली फाइनली द डे हेज कम इट्स डार्क क्यान साथीहरू रात परे अब हामी घर फर्किँदा चाहिँ ठिकै छ तर पनि रात परे पनि घरमा कोही पनि त छैन हाम्रो हामीलाई पर्खिने मान्छेहरू रात पर्यो साथीहरू हेर्नुहोस् हामी जान्दा जान्दा रात परिसक्यो अब रोड क्रस गर्नुपर्छ हामीले साथीहरू यो चाहिँ हो हस्पिटल हामी जहाँबाट भर्खर निस्केको अनि यहाँ चाहिँ हेर्नुहोस् ट्याक्सी भएकोमा जाँदैछौँ ट्याक्सी स्ट्यान्ड चाहिँ यहाँनिर छ अनि यो चाहिँ एउटा सानो बजार हो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा सानो बजार हो हेर्नुहोस्
כן, זה לצ'וניחובסקי, כן? סטלה מריס. בדיוק, איזה כתובת אנחנו צריכים? בבקשה. ביי ביי, הוספיטל. साथीहरू अब चाहिँ हामी घर आइपुगिसके अन्त हेर्नुहोस् कस्तो अन्धेर भइरहेको छ बाहिर र बल्ल बल्ल हामी घर आइपुग बोजूले सियो पनि लगायो किनभने बोजूको चाहिँ डरलाग्दो पेन हुन्छ होइन ब्याकमा मसल्समा पेन हुन्छ र आज सियो पनि लगायो अनि सक्यो अब फेरि अर्को महिना जानुपर्छ आँखाको लागि र साथीहरू हो तपाईँहरूले मेरो भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक गर्नु चाहिँ भुलिनु हुँदो रहेछ सो तपाईँहरूलाई जस्ट रिमाइन्ड गरेको तपाईँहरूलाई मन पऱ्यो भने भिडियो लाइक गर्नुहोस् अनि सब्सक्राइब सेयर गर्नु नभुलिनुहोस् होला थाहा छ तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ अनि तपाईँहरूलाई पनि मेरोबाट धेरै धेरै शुभकामना दसैँको अनि ह्याप्पी दसेरा स्टे सेफ स्टे हेल्दी अनि साथीहरू अब चाहिँ म एकदमै थाकेँ रात परिसक्यो र अब मैले डिनर बनाउनु पर्छ र ड्रेस चेन्ज गरेर बोजूलाई डिनर दिन्छु अनि भिडियो एडिटिङ गर्नुको लागि लाग्छु Okay, till then, take care. See you in the next video. Bye-bye.